हितोपदेश 24 पदलाई हामी सिक्दैछौँ। चोरको साझेदार हुने आफ्नै शत्रु हुन्छ, त्यसलाई शपथ खान लगायो भने पनि त्यसले गवाही दिन आँट गर्दैन। यहाँ परमेश्वरको वचनमा हामीलाई चोरको साझेदारी भन्ने विषयमा हामीलाई सिकाइरहेको छ अनि चोरको थुप्रो चरित्रलाई हामीले हेरिरहेका छौँ कि चोर कस्तो हुन्छ, त्यसले के गर्छ भन्ने कुरालाई बताएको छ है। अनि चोरले चाहिँ जब हामी साझेदारी हुन्छौँ, हामीले हाम्रो जीवनमा चोरीको आदत लागेको हुन्छ। यसको थुप्रो फर्म्सहरू हामीले अलरेडी हेरिसकेका छौँ, जस्तो कि आलस्यपना, कामचोर, अनि बहनाबाजी, आफैलाई एकदमै बुद्धिमानी सम्झिने, अनि चोरी गर्दै गरेको कुनै मान्छेलाई फेला परेर त्यति बेला उसलाई मारी पठायो भने पनि त्यसको रगतको दोष लाग्दैन भनेर वचनमा पनि लेखेको छ। र चोरीलाई परमेश्वरको वचनले यति साह्रो सिरियसली लिन्छ। अनि चोरको साझेदार भनेको चाहिँ के हो? पार्टनर भनेको चाहिँ त्यो चोरको थुप्रो पार्टनर्सहरू छ, थुप्रो फर्म्सहरू छ है। अनि जब पनि एउटासँग जोडिन्छ, त्यसको एउटा मात्रै पार्टनर छैन, त्यसको थुप्रो साझेदारहरू छ। अनि अर्को साझेदारलाई चाहिँ हामीले पहिलो पत्रुस 5 अध्यायको 7 अनि 8 पदमा हामी भेटाउँछौँ। हामी यो साझेदारलाई पनि हेर्छौँ आज। पहिलो पत्रुस 5 अध्यायको 7 अनि 8 पदलाई हामी सिक्दैछौँ। तपाईँले खोल्नुहोस् मसँग। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि 6 देखि नै पढ्छु। इनफ्याक्ट, यसकारण परमेश्वरको बलवान बाहुली मुनि आफैलाई नम्र तुल्याऊ र उहाँले समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूको सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। सचेत रहो, जागर रहो, तिमीहरूको विरोधी शैतान कसलाई भेटौँ र मिलिहालौँ भनेर खोजेर हिँड्छ। र परमेश्वरको वचनमा हामीलाई त्यसरी नै यहाँ सिकाइरहेको है। माथि 5 पदमा हामीले पढ्यो भने परमेश्वरले घमण्डीहरूको चाहिँ परमेश्वरले विरोध गर्नुहुन्छ भनेर लेखेको छ। परमेश्वरले नै घमण्डीहरूको विरोध गर्नुहुन्छ है। र यहाँ वचनले हामीलाई भन्दैछ, तिमी चाहिँ के गर, आफैलाई परमेश्वरको बाहुबल मुनि, शक्तिशाली बाहुबल मुनि, माइटी ह्यान्ड अफ गड को मुनि आफैलाई के गर, विनम्र तुल्याऊ र समयमा उहाँले तिमीलाई उचाल्नुहुन्छ। अनि 7 पद हेर्नुहोस्, यहाँ विशेष गरिकन तिमीहरूको सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। हाम्रो जीवनमा नि हामीले हेर्दैथ्यौँ कि कसरी हिजो यो सिक्दैथ्यौँ कि कसरी आलस्यपनाले हाम्रो जीवनमा चोरलाई के गर्छ, बाटो बनाइदिन्छ। र यहाँ हामी अर्को कुरालाई हेर्दैछौँ, फिक्री, एङ्जाइटिजले पनि के गर्दो रहेछ त भन्दाखेरि चाहिँ त्यसले पनि हाम्रो जीवनमा चोरलाई आउने अर्को ढोकालाई खोलिदिनुहोस्। त्यो चोर सबैपल्ट आलस्यपनाबाट मात्रै आउँदैन, तर त्यसले विभिन्न तरिकाहरूबाट आउँछ। अनि बाइबलले भनेको छ, दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदमा हामीले सिकेका छौँ कि तिमीहरू चाहिँ शैतानको युक्तिबारे अनजान छैनौ भनेर परमेश्वरको वचनले हामीले सिकाएको छ। त्यसको थुप्रो युक्तिहरू छ, त्यसको थुप्रो योजनाहरू छ। अनि हामी चाहिँ त्यसको बारेमा हामी अनजान हुनुहुन्न। युक्तिहरू भनेर लेखेको छ। एकपल्ट एउटा मार्कर यहाँ राखिकन, पहिलो पत्रुस 5 अध्यायको त्यहाँ 7-8 मार्कर राखिकन तपाईँ दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदमा तपाईँ आउनुहोस्। दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदमा के भनेर लेखेको छ, राम्रोसँगले हेरौँ हामी यो कुरालाई। हामी भन्छौँ म त अल्छी छुइनँ, म त चोर्दिनँ भनेकन, तर शैतानको चाहिँ इट हेज गट प्लान, युक्तिहरू छ। एक वचन छैन, बहुवचन छ त्यहाँ। यहाँ यसरी भनेर लेखेको छ, हामी माथि शैतानको केही दाउ नलागोस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी
अनजान छैनौ। युक्तिहरू भनेको छ, प्लान्स भनेको छ इङ्ग्लिसमा, प्लान्स भनेर लेखेको छ होइन। 2 को 11 पदमा के ल्याउने लेखेको छ, डिजाइन्स भनेको छ, डिभाइसेस, डिजाइन्स, स्किम्स। सो त्यो भनेको के हो, युक्तिहरू। एक वचनमा छैन, सिङ्गुलर छैन, तर त्यो के छ, बहुवचन छ, एक वचन। सो भन्नुको मतलब शैतानको एउटा मात्रै योजना छैन, त्यसको के छ, योजनाहरू छ। शैतान चाहिँ जहिले पनि एउटा योजनाले काम गरेन भने त्यसले अर्को योजनालाई लिएर आउँछ। एउटा मान्छेको जीवनमा आलस्यपन छैन भने चाहिँ त्यसले आलस्यपनको तरिकालाई त्यसले कहिले पनि अप्नाइरहँदैन, त्यसले समय बर्बाद गर्दैन। त्यसलाई थाहा छ त्यसकोमा समय छोटो छ, त्यसकोमा समय कम्ती छ भनेर। त त्यसले के गर्छ, के चाहिँ अर्को कमजोरी छ त त्यसलाई हेर्छ। सो यहाँ अर्को कमजोरीलाई आज हामीले हेर्दैछौँ है, कसरी त्यो चोरको साझेदार हुँदैछ। अर्को कमजोरी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ फिक्री रहेछ, सारा फिक्री, एङ्जाइटिज भनेको छ। सबै तिम्रो सबै फिक्री, एङ्जाइटिज चाहिँ प्रभुमा राखिदेऊ। सो 2 किसिम बाइबल नेपालीमा चाहिँ के छ भन्दाखेरि चाहिँ फिक्री भन्ने शब्दलाई चलाएको छ यहाँ। अनि फेरि तल पनि परमेश्वरले तिम्रो फिक्री गर्नुहुन्छ भनेर लेखेको छ। तर त्यो 2टा भिन्नै भिन्नै शब्द हो। यो जुन चाहिँ पहिलाको फिक्री छ त्यसलाई एङ्जाइटिज भनेको छ, त्यसलाई चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ मेरिम्ना भनेको छ। ग्रिक भाषामा चाहिँ मेरिम्ना भनेको चाहिँ केही कुराले तिमीलाई डिस्ट्र्याक्ट गर्ने, समथिङ द्याट डिस्ट्र्याक्ट्स यु। कुनै कुराले जस्तै तिमीलाई के गर्छ, तिमी हिँड्दै गरेको बाटोदेखि तिमीलाई अल्मलाइदिन्छ। अन्त बाइबलमा के भनेको छ, तिमीलाई अल्मलाउने कठाहरू भनेको छ नि त। सो मेरिम्ना भनेको चाहिँ के रहेछ भन्दाखेरि समथिङ द्याट डिस्ट्र्याक्ट्स यु, द आइडिया अफ डिस्ट्र्याक्सन। सो तिमी जान्दैछौ सही बाटोमा, तर तिम्रो ध्यानलाई के भयो, अर्कोतिर केन्द्रित गरिदियो। यही कुरालाई नबुझ्दाखेरि चाहिँ हामी के हुन्छ भन्दाखेरि हाम्रो बुलाहटहरूदेखि पनि हामी बाहिर निस्कि पठाउँछौँ। हामी कहाँ जाँदै गरेको हुन्छौँ, तर हामी कहाँ पुग्छौँ, किनभने त्यसले हाम्रो लाइफमा डिस्ट्र्याक्सन ल्याउँछ। जब पनि एउटा मान्छे प्रभुमा परिपक्व हुँदै जान्छ, मैच्योर हुँदै जान्छ, परिपक्व हुँदै जाँदाखेरि चाहिँ शैतानलाई थाहा हुन्छ मैले यसलाई चाहिँ म झुकाउन सक्दिनँ, तर मैले यसलाई डिस्ट्र्याक्ट चाहिँ गर्न सक्छु। सो जान्दै गरेको बेलामा के भयो, उसको जीवनमा एउटा डिस्ट्र्याक्सन आयो। के भयो, उसको ध्यान अर्कोतिर खिच्यो र उसको दौडलाई उसले रोकिकन उसले के गर्नु थाल्छ, उसले अर्को डाइरेक्सन, लाइफको अर्को डाइरेक्सनलाई लिन थाल्छ। अर्को डाइरेक्सनमा प्रभु यीशु ख्रीष्टलाई नि एक दिन एउटा केटाले आएर लुकाको किताबमा भनेको छ, प्रभु म तपाईँलाई पछ्याउँछु। है लुकाको किताब 9 अध्यायको 61। हेर्नुहोस् न, यो खोल्नुहोस् है, यो वचन लुक च्याप्टर 9 verse 61। एउटा केटा प्रभु यीशु ख्रीष्टमा आएर के भनेको छ, उसको भनाइले हेर्नुहोस्। उसले भनेको छ, प्रभुलाई यसरी भनेको छ, अर्कोले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा दिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको लायक हुँदैन। सो प्रभुले के भन्नुभयो, मतलब घरको मान्छेसँग बिदा नले भन्नुभएको होइन, त्यसो भन्नुभएको होइन। अर्को ठाउँ माथि मुर्दालाई गाडोस् भनेको चाहिँ कहिले पनि कुनै फ्युनरलमा नजानु भनेको होइन, तर डिस्ट्र्याक्सनको कुरा गरेको थियो। कुन कुराले चाहिँ हाम्रो जीवनमा एङ्जाइटी ल्याउँछ, कुन कुराले चाहिँ हामीलाई एङ्सियस बनाउँछ, कुन कुराले चाहिँ हामीलाई हाम्रो जीवनमा
मेरिम्ना ल्याउँछ। कुन कुराले? यो कुरालाई हामीले बुझेनौँ भने चाहिँ के हुन्छ भने हामी परमेश्वरको कुराहरूले छिट्टो डिस्ट्र्याक्टेड भइहाल्छ। शैतानले काहीँ न काहीँ हाम्रो जीवनमा त्यो मेरिम्ना अथवा डिस्ट्र्याक्सनलाई ल्याउनमा त्यो सफल भइरहेको हुन्छ। र यहाँ हामीलाई वचनले भन्दैछ तिम्रो सबै डिस्ट्र्याक्सन चाहिँ के गर? प्रभुको चरणमा राखिदेऊ भनेको छ। तिम्रो सम्पूर्ण डिस्ट्र्याक्सन किन भन्दाखेरि चाहिँ त्यो डिस्ट्र्याक्सन चाहिँ एउटा यस्तो ओपन डोर हो शैतानको लागि, एउटा यस्तो खुल्ला ढोका हो। हामी कुनै ठाउँमा जान्दैछौँ तर ध्यान केन्द्रित नभएर हामी ध्यान भङ्ग हुनु चाहिँ त्यसको लागि एउटा यस्तो खुल्ला ढोका हो जुन चाहिँ ढोकाबाट चाहिँ त्यसले हाम्रो जीवनमा के पाउँछ? एन्ट्री पाउँछ, प्रवेश पाउँछ। तर यो प्रवेश पाएपछि चाहिँ त्यसले हामीलाई टर्मेन्ट गर्न थाल्छ। अघि हामीले दोस्रो कोरिन्थी 2:11 हेर्यौँ कि शैतानको युक्तिहरूको बारेमा त हिजो हामीले के हेर्यौँ भन्दाखेरि आलस्यपना एउटा युक्ति हो। आलस्यपनाबाट एउटा व्यक्तिलाई जित्न सकेन भने चाहिँ अब के भयो? त्यसको जीवनमा अर्को प्लान बी आउँछ। सो एउटा ठाउँबाट त्यसले तपाईँलाई जित्न सकेन, मलाई जित्न सकेन भने चाहिँ त्यसले अर्को ठाउँबाट हामीलाई के गर्न थाल्छ? आक्रमण गर्न थाल्छ। अनि के भयो? त्यो मान्छे यति साह्रो बेसी फिक्रीले भरेको छ। अनि बाइबलमा के भनेर लेखेको छ? जब अब्राहम उत्पत्ति किताब 15 अध्यायमा जब उसलाई केले छोप्यो? त्रासले, एङ्जाइटीले छोपेको थियो। उसलाई केले छोपेको थियो? फिक्रीले छोपेको थियो। प्रभुसँग बात मारिराख्नु भएको थियो। तर भए पनि त्यस्तोको बिचमा पनि ऊ त्रासले छोप्यो। अनि त्यो त्रासले छोप्दाखेरि चाहिँ के भएको थियो? ऊ फेरि निदाइ नै पठाएको छ। हेर्नुहोस् न के भयो? मतलब त्यो एउटाबाट पस्न सकेन तर त्यसले अर्को तरिकाबाट पसिरहेको छ। अनि जब ऊ निदायो त्यहाँदेखि के भयो? त्यो कुराले गर्दाखेरि चाहिँ उसले आफ्नो जीवनमा कर्सलाई इन्भाइट गर्यो। त के हुँदैछ? परमेश्वरको कुरा हाम्रो जीवनमा छ। हाम्रो सबैजनाको जीवनमा बुलाहट छ। हामी सबैजनालाई परमेश्वरले बोलाउनु भएको हो, नियुक्त गर्नु भएको हो, हामीलाई चिन्नु भएको, चिन्नु भएको, हामीलाई अलग गर्नु भएको, अनि हामीलाई नियुक्त गर्नु भएको। सबैजनाको पृथ्वीमा भएको एक-एकजना मान्छेको जीवनमा त्यो बुलाहट छ। र कतिजना मान्छेले भन्छ म चाहिँ फुल टाइम सेवक, म चाहिँ पार्ट टाइम सेवक। त्यस्तो खासमा वास्तवमा कुरै छैन। हामी सबैजना नै पूर्णकालीन परमेश्वरको सेवकाईमा बोलाएको मान्छे हो र हामीले गर्दै पनि छौँ। नबुझेको मात्रै हो कुरा। तर हामी गर्दै गर्दाखेरि चाहिँ शैतानले थुप्रो स्किम्सहरू हाम्रो जीवनमा लिएर आउँछ, थुप्रो डिस्ट्र्याक्सन्सहरू हाम्रो जीवनमा लिएर आउँछ। अनि त्यो डिस्ट्र्याक्सनले चाहिँ हामीलाई के गरिदिन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई परमेश्वरमा एकत्र हुन दिँदैन। यहाँ भन्दैछ पत्रुसमा पढ्दैछौँ हामीले, यहाँ के भन्यो? वचनले यसरी भनेको छ तिमीहरूको सारा फिक्री है, तिमीहरूको सारा डिस्ट्र्याक्सन्स, तिमीहरूको जीवनमा भएको सबै डिस्ट्र्याक्सन्सहरू चाहिँ के गर? परमेश्वरमा राखिदेऊ भन्दैछ। अनि यहाँ के भन्दैछ? किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। फर ही केयर्स फर यु। अब यो जुन चाहिँ फिक्री शब्द छ त्यसलाई चाहिँ मेलो भनेको छ, MELO। मेलो भनेको चाहिँ त्यो भनेको चाहिँ परमेश्वरले तिमीमाथि रुचि राख्नुहुन्छ। मेलो परमेश्वरलाई नि डर लाग्दैन, परमेश्वरलाई डर लाग्दैन। तर परमेश्वरले ममाथि के राख्नु भएको छ? परमेश्वरको रुचि छ। परमेश्वरले मलाई सिरियसली, परमेश्वरले ममाथि इन्ट्रेस्टेड हुनुहुन्छ। सिरियसली मेरो जीवनको हरेक समयसँग परमेश्वर के हुनुहुन्छ? सिरियस हुनुहुन्छ। इज इन्ट्रेस्टेड विथ माई टाइम्स। अन्त दाउदले के भनेको छ? मेरो समयहरू चाहिँ तपाईँको हातमा छ भनेर भजन सङ्ग्रह 30 अध्यायको 15 पदमा हुनुपर्ने उसले त्यसरी भनेको छ। माई टाइम्स आर इन योर ह्यान्ड्स भनेको छ उसले। 30मा हो या 26मा भनेको छ मेरो समय चाहिँ तपाईँको हातमा छ। हेरौँ ल हामी त्यो खण्डलाई पनि।
परमेश्वर हामीसँग सिरियसली इन्ट्रेस्टेड हुनुहुन्छ हेर्नुहोस् है। अनि त्यसले गर्दाखेरि त्यहाँ वचनमा त्यसरी लेखेको छ, मेरो समय चाहिँ तपाईँको हातमा छ। र जब हामी परमेश्वरमा हाम्रो जीवनको समयहरू राख्छौँ, परमेश्वर मेरो समयलाई लिकन 31 अध्यायको 15 पदमा रहेछ, मैले 30 भनेछु, त्यहाँ यसरी लेखेको छ, मेरो समय तपाईँकै हातमा छ। माई टाइम्स आर इन योर ह्यान्ड। मेरो समय चाहिँ तपाईँको हातमा छ, मेरो शत्रुको हातबाट मलाई खेदो गर्नेबाट छुटाउनुहोस्। त यहाँ जुन चाहिँ यहाँ उहाँले तिम्रो फिक्री गर्नुहुन्छ भनेको चाहिँ मेलो रहेछ अर्थ। मेलो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मेरो एउटा समयलाई लिकन परमेश्वर मसँग इन्ट्रेस्ट राख्नु, पर्सनल्ली इन्ट्रेस्ट राख्नु। अन्तत उपदेशक मा लेखेको छ 3 को 12 मा परमेश्वरले आफ्नो समयमा सबै कुरालाई के बनाउनुहुन्छ, सुन्दर बनाउनुहुन्छ, ब्युटिफुल बनाउनुहुन्छ भनेको कारण नै त्यो परमेश्वरले आफ्नो समयमा सबै कुरालाई सुन्दर बनाउनुहुन्छ। त जब हामी हाम्रो फिक्री परमेश्वरमा राख्छौँ, हाम्रो डिस्ट्र्याक्सन्सहरू परमेश्वरमा राख्छौँ, परमेश्वरले के गर्नुहुन्छ भने हाम्रो समयलाई लिकन परमेश्वर पनि वास्ता गर्न थाल्नुहुन्छ। परमेश्वरले पनि हाम्रो टाइम्सलाई लिकन केयर गर्न थाल्नुहुन्छ। त शैतान आउने एउटा चोरको साझेदार हुने अर्को तरिका चाहिँ के रहेछ भने जब एउटा मान्छेको जीवनमा के आउँदो रहेछ, फिक्री आउँदो रहेछ, एङ्जाइटिज आउँदो रहेछ। एङ्जाइटिजलाई चाहिँ मेरिम्ना भन्दो रहेछ है। एङ्जाइटिज भनेको चाहिँ डिस्ट्र्याक्सन्सहरू। तिमी जान्दैछौ, तिमी एउटा दौडमा दौडिँदैछौ, तर तिमी तिम्रो साथीको सफलतालाई देख्छौ या कसैको असफलतालाई देख्छौ, कसैको जितलाई देख्छौ, कसैको हारलाई देख्छौ, त्यसले नै तिमीलाई के गर्यो, अब डिस्ट्र्याक्ट गर्यो। तिम्रो बुढाट तिमी ऊ जस्तो बन्नेकै होइनौ, तिमी अर्को व्यक्ति भन्दाखेरि भिन्दै हौ। त्यसले गर्दाखेरि चाहिँ तिमी वास्तवमा डिस्ट्र्याक्ट हुनुपर्ने केही कारणहरू छैन तिम्रो जीवनमा। तिमी अर्कै व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ जब तिमीले आफ्नो सारा केयर्स, आफ्नो सबै कुरा प्रभुमा राख्छौ भने चाहिँ परमेश्वरले चाहिँ तिम्रो के गर्नुहुन्छ अरे वास्ता गर्नुहुन्छ। हि केयर्स फर यु। र उहाँले तिम्रो पर्सनल इन्ट्रेस्टलाई लिन्छ। अनि त्यसको बादमा 8 पदमा के भन्दैछ हेर्नुहोस् है। यहाँ 8 पदमा भन्दैछ, पहिलो पत्रुस 5 अध्यायको 8 पदमा भन्दैछ, सचेत रहो, बी सोबर माइन्डेड। सोबर माइन्डेड भनेको त्यहाँ चाहिँ सचेत भनेको छ, त्यो चाहिँ सचेत भनेको चाहिँ नि सोबर भनेको चाहिँ टु बी काम इन द स्पिरिट। इङ्ग्लिसमा सोबर माइन्डेड लेखेको छ। त्यो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आफ्नो आत्मामा शान्त हुनु, आफ्नो आत्मामा स्थापित हुनु, आफ्नो आत्मामा एकदमै बसालिएको हुनु। सो जब पनि यहाँ भन्दैछ सचेत रहो। यहाँ सचेत मात्रै भन्ने नेपालीमा छ, तर इङ्ग्लिसमा चाहिँ त्यसलाई मतलब सोबर माइन्डेड भनेको छ। ग्रिकमा चाहिँ त्यसलाई के भनेको रहेछ भन्दाखेरि चाहिँ नेफो भनेको रहेछ, NEPHO। नेफो भनेको चाहिँ के हो, तिमी एकदमै शान्त रहनु, तिमी एकदमै शान्त रहनु, तिम्रो स्पिरिटमा के हुनु, कम्पोज हुनु, कलेक्टेड। सो के छ उसको आत्मा के छ, एकदमै सेटल्ड छ। त्यो चाहिँ के हो, द्याट इज द रेस्ट अफ द लर्ड। परमेश्वरको विश्राम हो। सो प्रभुले जे पनि गर्नुहुन्थ्यो कसरी गर्नुभयो, विश्रामबाट गर्नुभयो, शान्त रहनुभयो, पितासँग सधैँ नै कनेक्टेड हुनुभयो। उहाँले भन्नुभयो म चाहिँ त्यही कुराहरू गर्छु जो मेरो पिताले गर्दै गरेको देख्छु। त के भयो, त्यो मान्छे शान्त छ। यहाँ चाहिँ हाम्रो प्रब्लम रहेछ है। यहाँ हाम्रो एङ्जाइटिज आइहाल्छ हामीले अर्काको देख्ने बित्तिकै, अर्काको सफलता असफलता है, अनि अर्काको जीवनलाई देखिकन हामी कम्पेयर तुलनामा आइहाल्छौँ हामी। त्यो हुने बित्तिकै हामी के हुन्छ, डिस्ट्र्याक्टेड हुन्छौँ। हामी जुन कुरामा जान्दैछौँ त्यो नगएर के भयो, अब अर्को कुरामा हामीसँगै पढेको व्यक्ति है ऊ सफल भयो, कोही कोही बेला हामी उसको सफलताले डिस्ट्र्याक्टेड हुन्छ। हामीसँगै पढेको व्यक्ति ऊ असफल भयो,
उसको असफलताको कथाले। सो शैतानले चाहिँ जहाँ पनि स्किम ल्याइहाल्छ, जहाँ पनि त्यसले चाहिँ फाइदा उठाइहाल्छ, जहाँ पनि। त्यो चाहिँ एउटा के हो, त्यसलाई एउटा ट्रेडर भनेको छ नि, क्यानानाइट स्पिरिट ट्रेडर हो। ट्रेडरले चाहिँ के गर्छ, जुनै परिस्थितिमा पनि त्यसले के गर्छ, मतलब ट्रेड गरिहाल्छ। ट्रेड मतलब एउटा सिम्पल मान्छे चाहिँ बरुभन्दा फसिरहेको हुन्छ। ट्रेडरले हेऱ्यो भने अहिले हेर्नुहोस् न, अब कोरोना लाग्यो, कतिजनाले कोरोनाको दबाई बेचेर धनी भइरहेको छ, कतिजनाले मास्क बेचेर धनी भइरहेको छ है। कतिजनाले त्यो परिस्थिति के भयो, अब त्यो ट्रेडरहरू गल्ती हो भनेको होइन, तर मतलब व्यापार गर्नेले चाहिँ कहिले पनि ऊ रोकिँदैन, व्यापारी कहिले पनि रोकिँदैन। त्यस्तै प्रकारले शैतान पनि कहिले पनि रोकिँदैन। जुनै पनि परिस्थितिलाई त्यसले के गर्छ, टर्न अराउन्ड गर्न सक्छ है। तपाईँ आज तपाईँको छेउमा तपाईँ भयङ्कर सफल व्यक्ति हो, त्यो तपाईँको सफलतालाई लिएर पनि त्यसले ट्रेड गर्न सक्छ। तपाईँ संसारको हिसाबले त्यस्तो सफल मान्छे होइन होला, त्यसलाई लिएर पनि ट्रेड गर्न सक्छ। आज कतिजना मान्छे डिप्रेस छ, कतिजना मान्छे निराश छ, उसलाई एकदमै सुसाइडल थटले सताइरहेको छ। अनि शैतानले के भन्छ, तँ त अब एकदमै एक्लो छस्, परिवारमा पनि एक्लो हो, अब तैँले गलत कुराहरू हेर, आफैलाई मन बुझा। त के भयो, उसले मन बुझाउँदै गर्दाखेरि हेर्दै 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 कहाँ पस्यो, फेरि अघि जुन चाहिँ पापको खाल्डाबाट निस्केको थियो त्यही खाल्डामा ऊ पस्न थाल्यो। त्यही कुरा नै ऊ भित्र पस्न थाल्यो, त्यही ऊ भित्र धन्द हुन थाल्यो। यदि त्यसलाई उसले नियन्त्रण गरेन भने के भयो, त्यो शरीर पापमा लड्छ, त्यो शरीर निराशापनमा लड्छ। अनि त्यति मात्र होइन, उसले आफूलाई नाश पनि गर्न सक्छ। र चोरको त उद्देश्य नै त्यही हो, त्यसले चोर्नु, मार्नु अनि नाश गर्न चाहन्छ। र हामी कति बेला डिस्ट्र्याक्टेड हुँदैन रहेछौँ भन्दाखेरि चाहिँ जब हाम्रो लाइफमा हामी नेफो हुँदो रहेछ। नेफो भनेको के रहेछ, त्यो भनेको चाहिँ एकदमै सेटल्ड, त्यो भनेको चाहिँ एकदमै कलेक्टेड इन द स्पिरिट, एकदमै आत्मामा के भएको छ, शान्त भएका छन्, एकदमै बचालिएका छन्। जसरी यीशु ख्रीष्ट त्यो ढुङ्गामा आँधीबेहरीको बिचमा सुतिराख्नु भएको थियो, उहाँ सेटल्ड हुनुहुन्छ। त्यो आँधीबेहरीले उहाँलाई केही पनि फरक पारेन। तर चेलाहरू के भयो, त्यो आँधीबेहरी देख्ने बित्तिकै उनीहरू के भयो, अत्तालियो। अनि के भने उनीहरूले प्रभुलाई कम्प्लेन गरे, तपाईँ कस्तो खालके, हामीलाई यस्तो साह्रो परिरहेको छ कि तपाईँ हाम्रो वास्ता गर्नुहुन्न। हामी प्रभुलाई त्यस्तै प्रार्थना गर्छौँ नि, प्रभु तपाईँलाई मेरो परिस्थिति थाहा छैन, मलाई कस्तो साह्रो परिरहेको छ। अनि प्रभुले सरी ल भाइहरू, केटा हो सरी है भन्नुभयो। के भन्नुभयो उठेर, अल्प विश्वासीहरू भन्नुभयो, तिमीहरू कस्तो सानो विश्वासको, कस्तो सानो। किन हाम्रो विश्वास भयङ्कर ठुलो जस्तो लाग्छ हामीलाई, तर सानो आँधीबेहरी आउने बित्तिकै हाम्रो लाइफमा हामी अनसेटल्ड भएको देख्दाखेरि परमेश्वरले हामीलाई त्यही भन्नुहुन्छ। यति बेला मलाई थुप्रोजना मान्छेले फोन गरिरहेको छ है, यस्तो भयो, त्यस्तो भयो, यस्तो हरे, त्यस्तो हरे। प्रभुले आज हामीलाई भन्नुहुन्छ, तिम्रो विश्वास कहाँ गयो, वेयर इज योर फेथ। तिमी त्यति साह्रो सानो विश्वासको, यति साह्रो सानो विश्वासको। परमेश्वरको वचन भनेको जसले आफ्नो प्राणलाई जोगाउने कोसिस गर्छ त्यसले पक्का गुमाउँछ, त्यसले गुमाउँछ। तर जसले चाहिँ गुमाउनलाई तयारी हुन्छ, वचनले भन्छ, त्यसले चाहिँ के गर्छ, बचाउँछ। सो त्यो भनेको चाहिँ नेफो भनेको चाहिँ के रहेछ, टु बी सेटल्ड, टु बी काम्ड है, टु बी कलेक्टेड इन द स्पिरिट। के भनेको चाहिँ टु बी डिस्प्यासनेट भनेको रहेछ अर्को शब्द चाहिँ। डिस्प्यासनेट भनेको चाहिँ नि हाम्रो त्यो जुन चाहिँ शरीरप्रतिको हाम्रो चाहना छ नि, त्यो नै के भइसकेको छ, हराइसकेको छ। शरीरप्रतिको चाहना नै झुकिसकेको छ, हटिसकेको छ। पौलले भनेको छ नि गलातीको किताब 5:24 यीशु ख्रीष्टलाई माया गर्नेहरूले के गर्छ अरे, आफ्नो शरीरको अभिलाषालाई त्यसको लालसाहरूसित कहाँ झुन्डाइदिएको छ, क्रुसमा झुन्डाइसकेको छ। सो त्यो चाहिँ डिस्प्यासनेट। तर चाहना छ, चाहनाभित्र चाहिँ काहीँ न काहीँ एउटा चाहना बसिरहेको छ। हो त्यो चाहना चाहिँ शैतानको लागि के हो, अङ्कुशे गर्ने ठाउँ हो, अङ्कुशे गर्ने ठाउँ। तिमीहरू माग्नु त माग्छौ, तर तिमीहरू पाउँदैनौ। किनभने तिमीहरूले बेठिकसँग आफ्नै शरीरमा
खर्च गर्नको लागि माग्छौ भनेर लेखेको छ। सो हाम्रो प्रार्थनाको उत्तर नै आउँदैन, किनभने हामी हाम्रो फ्लेसको डिजायरलाई हामीले मतलब खर्च गर्नको लागि माग्छौँ। सो बाइबलले के भन्दैछ, बी सोबर माइन्डेड, तिमी के हो, तिमी एकदमै नेफो हो, तिमी एकदमै काम इन स्पिरिट हो भन्दैछ। अनि यहाँ भन्छ सचेत रहो, अनि त्यसको बादमा के भन्दैछ, जागा रहो भनेको चाहिँ के हो, के भनेको चाहिँ टु गिभ स्ट्रिक्ट एटेन्सन, वाच भनेको चाहिँ इङ्ग्लिसमा, के भनेको चाहिँ त्यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि ग्रिगोरियो भनेको छ, GREGOREUO, ग्रिगोरियो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ टु गिभ स्ट्रिक्ट एटेन्सन, एकदमै बेसी ध्यान दिनु, अथवा त्यो भनेको चाहिँ के हो, टु बी फोकस्ड। त्यो भनेको चाहिँ कुनै कुरामा हामी एकदमै ध्यान केन्द्रित हुनु, परमेश्वरको कुराहरू गर्दैछौँ नि हामी ध्यान केन्द्रित हुनु, प्रभुको कुरा पनि गर्दैछौँ तर अल्मलिरहेको छौँ, ध्यान नै छैन केन्द्रित। किन? उसले अर्कोलाई पनि अल्मलेको देख्दैछ, उसले अर्कोलाई पनि देख्दैछ, उसले अर्कोलाई पनि देख्दैछ। तर बाइबलले चाहिँ हामीलाई कसलाई हेर्नु भनेको छ, विश्वासको कर्ता येशूलाई हेर्नु भनेको छ। सो यो चाहिँ नि अब जब एउटा मान्छेको जीवनमा, मेरो जीवनमा, तपाईँको जीवनमा, कसैको जीवनमा पनि जब त्यो मान्छेले वाचफुल गर्दैन, सचेत रहँदैन, उसको जीवनमा ग्रिगोरियो हुँदैन। ग्रिगोरियो भनेको चाहिँ के रहेछ, टु बी वाचफुल है, टु बी वाचफुल, एकदमै उसले ध्यान नै दिँदैन। त्यति बेला चाहिँ के हुन्छ त, त्यति बेला चाहिँ बी वाचफुल योर एडभर्सरी डेभिल भनेको छ त्यहाँदेखि, तिम्रो विरोधी शैतान। सो वाचफुल नहुने बित्तिकै के आउँदो रहेछ नेक्स्ट, योर एडभर्सरी डेभिल आउँदो रहेछ। तिमी जागा नरहने बित्तिकै नेक्स्ट सेन्टेन्स चाहिँ जहिले पनि याद राख्नुपर्छ, तिम्रो विरोधी शैतान। तिम्रो विरोधी शैतान चाहिँ नि तिमी जागा रहेको छैनौ नि, त्यसले थाहा पाइहाल्यो। त्यो चाहिँ तिमी लापरवाही छौ नि, तिम्रो विरोधी शैतान आइहाल्छ। विरोधी शैतान आउँछ अनि त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यसले चाहिँ कसलाई भेटौँ र निलिहालौँ भनेर गर्जने सिंह चाहिँ खोजेर हिँड्छ। सो प्राउल्स अराउन्ड लाइक अ रोरिङ लायन भनेको छ। सो इफिसीको किताब 4 अध्यायको 27 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ शैतानलाई, डियाबोलसलाई कुनै मौकै नदेऊ। 28 पदले भन्छ चोर्नेले चोर्न छोडोस्, चोर्नेले नचोर, तर के गर, उसले परिश्रम गरोस्, उसले इमान्दार काम गरोस् है, उसले आफ्नो हातले परिश्रम गरोस् कि अरू खाँचोमा परेकोहरूलाई पनि उसले बरूभन्दा दिन सकोस्। तर के हुँदैछ अब जब चोर्नेले, अब हामी होसियार रहँदैनौँ त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो शैतान आउँदो रहेछ, त्यसले खुट्टा एउटा औँला टेक्ने ठाउँ पाइहाल्छ है। अनि त्यसले के गर्यो, त्यो औँला टेक्ने ठाउँ पाउने बित्तिकै त्यसले हाम्रो जीवनमा फेरि चोरी नै लिएर आउँदो रहेछ। अब हेर्नुहोस् है, फर्स्ट थिङ नै ल्याउने नै के रहेछ, चोरी लिएर आउँदो रहेछ। त चोरको साझेदार किन भनेको भन्दाखेरि चाहिँ हुन त चोरको साझेदार मात्रै होइन, थुप्रो कुराको साझेदार हो, तर त्यसले चोरी ल्याउँछ। अब चोरी भनेको चाहिँ अब जुन चाहिँ कुरा तपाईँको होइन, त्यसलाई तपाईँले लिनु चोरी हो। त्यो कतिजना मान्छे सरकारी अफिसहरूमा काम गर्छ, सरकारी अफिसको चिजलाई टिपेर लिएर आउँछ। एउटा सानो डट पेन होला सायद, एउटा 1 प्याकेट पेपर लिएर आउँछ होला, या कुनै कसैले एउटा मेसिन नै लगेर जान्छ, कसैले घुस खान्छ। त्यो सबै के हो, चोरी हो परमेश्वरको अगाडि चाहिँ। सरकारी त हो, आफूले त्यसमा इन्भेस्ट गरेको छैन, तपाईँले त्यो चिजलाई भत्काइदिनुहुन्छ, तपाईँले त्यसलाई मिसयुज गर्नुहुन्छ, त्यो सबै फर्म्स अफ के हो, चोरी हो। अन्त त परमेश्वरको वचनले चाहिँ हामीलाई जीवनको हरेक रहन सहनमा इमान्दार हुनु भनेर सिकाएको कुरा नै त्यो हो नि त। मान्छेले आज कति बिघ्न चोरी गरिरहेको छ,
चोरी गरिरहेको छ, उसलाई के जस्तो पनि लाग्दैन, उसको माइन्डमा दोष मतलब उसलाई सताउँदैन पनि, त्यसले अलिकति उसलाई पिन्च पनि गर्दैन, के गर्छ, उसले चोरी गरिरहेको छ। त कुनै पनि चिज जो तपाईँको होइन, जो तपाईँले आफ्नो हातले परिश्रम गर्नुभएको छैन अनि तपाईँले त्यसलाई लिनुहुन्छ, त्यसलाई चाहिँ के भन्दो रहेछ, चोरी। मतलब तपाईँलाई दिनु अर्कै कुरा हो, तर कसैले अर्काको चिज टिपेर फेरि तपाईँलाई दिँदैछ भने त्यो पनि चोरी नै हो फेरि। मलाई दिएको त हो भनेर तर तपाईँले त्यसलाई भेरिफाई त गर्नु पर्यो नि, त्यो उस दिने मान्छेको पनि हो कि होइन, सो मान्छेले के गरिरहेको छ, आज चोरेर नै ठिक पारिरहेको छ। तर चोरहरूको भाग चाहिँ बाइबलमा भनेको छ के हो, त्यो चाहिँ नरकुण्ड हो। अनि बाइबलले भन्दैछ चोर्नेले अब नचोरोस् भन्ने छ। सो हामीलाई थाहा नपाइकन हामीले चोरिरहेको हुन्छ, कतिवटा कुरा समय चोरिरहेको हुन्छ, कसैले वास्तवमा चिज चोरिरहेको हुन्छ। बाइबलले भन्दैछ अब चोर्नेले चाहिँ अब नचोरोस्, तर के गरोस्, उसले परिश्रम गरोस्, सो हामीले कहाँ के चिजहरूलाई त्यसरी हामीले गरिरहेको छ, समय, अर्काको थोक, अर्काको चिज जो तपाईँको होइन, या तपाईँले कुनै कुरालाई मिसयुज गर्दैछ, यो सबै चोरीको क्याटेगोरीमा आउँछ। यो हामीले जान्नुपर्छ। त यहाँ भन्दैछ तिमी होसियार हो, तिम्रो एडभर्सरी छ, तिम्रो एउटा विरोधी छ, जसले के गर्छ, तिम्रो जीवनको कुरालाई चोर्न चाहन्छ। अनि जब पनि त्यो मान्छेले चोर्छ नि, हाम्रो जीवनमा जब पनि हामीले चोर्छौँ केही कुरालाई या परमेश्वरको व्यवस्थाको विरुद्धमा उठ्छौँ, नेक्स्ट थिङ शैतानले के गर्छ, परमेश्वरको अगाडि गइकन त्यसले त्यो मान्छेलाई नाश गर्नुको लागि डिमान्ड गर्छ भनेर लेखेको छ। लुकाको किताब 22 अध्यायको 31 पदमा हेर्नुहोस् तपाईँले, लुकाको किताब 22 अध्यायको 31 पदमा अनि 32 पदमा प्रभुले के भन्नुभएको छ सिमोनलाई, सिमोन सिमोन हेर शैतानले तिमीलाई निफन्नलाई मागेको छ, माग गरेको छ। यस डिमान्डेड भनेर इङ्ग्लिसमा पढ्छु ल म। साइमन साइमन बिहोल्ड सैटन demanded to have you that he might shift you like wheat. So यहाँ के भन्दैछ, यहाँ साइमन तिमीलाई चाहिँ शैतानले चाहिँ माग्दैछ है, तिमीलाई माग्दैछ। प्रभुसँग हिँड्ने मतलब चेलालाई शैतानले नि प्रभु यीशु ख्रीष्टसँग के भन्छ यहुदा इस्करियोती मागेन हैन, यो त यहुदा इस्करियोतीलाई पनि प्रभुले भन्न सक्नुहुन्थ्यो नि, तर यहुदा इस्करियोती त अलरेडी के थियो भनेको छ बाइबलमा, यो अलरेडी अ थिफ भनेको छ, त्यसले चोर थियो भनेर भनेको छ, अगाडिबाटै चोर थियो त्यो। तर कहिले पनि यहुदा इस्करियोतीलाई माग गरेन, तर कसलाई माग गर्यो, पत्रुसलाई माग गर्यो। पत्रुस चाहिँ को थियो, यीशु ख्रीष्टको इनर सर्कलको व्यक्ति थियो, अनि उसलाई चाहिँ शैतानले माग्दैछ। सो हामी याद गरौँ, यदि पत्रुससँग त्यो गर्छ भने चाहिँ हामी चाहिँ एक्सेप्सन चाहिँ होइनौँ, मलाई चाहिँ माग्दैन भनेर चाहिँ नसोच्दा पनि हुन्छ भन्दैछ। ए सिमोन हेर शैतानले तिमीलाई गहुँ जस्तै गरी निफन्न खोजे। त किन चाहिँ लु अब तपाईँले कहाँ भेटाउनुहुन्छ कि पत्रुसले चोरेको घटना, कहीँ भेटाउनुहुन्छ? पत्रुसले अल्छी गरेको भेटाउनुहुन्छ? हजुर भेटाउँदैनौँ हामी। तर पत्रुसकोमा नि एउटा प्रब्लम थियो, उसले कन्ट्रोल गर्न चाहन्थ्यो परमेश्वरको कुरालाई। सुन्नुहोस् है, कन्ट्रोलिङ स्पिरिट चाहिँ के हो, स्पिरिट अफ विचक्राफ्ट हो। सो कुनै पनि रङ इमोसनले नि परमेश्वरको कुरालाई हामी कन्ट्रोल गर्न चाहन्छौँ नि, द्याट इज द स्पिरिट अफ विचक्राफ्ट। याद राखौँ, परमेश्वरको राज्य चाहिँ कसरी बढिरहेछ, तेज रफ्तारसँग बढिरहेछ। त्यो तेज रफ्तारलाई नि तपाईँले कन्ट्रोल गर्ने कोसिस गर्नुहुन्छ नि, द्याट बिकम्स द स्पिरिट अफ विचक्राफ्ट। याद राखौँ, यहाँ त्यो यो खण्डलाई पनि हामी पढ्छौँ पत्रुसको। सो हामीले यो यसरी पढ्दै गर्दाखेरि नि
कहाँ चाहिँ के भएको थियो चाहिँ भन्ने पनि हामीले हेर्नुपर्छ। त्यो हेऱ्यो भने चाहिँ हामीले हाम्रो जीवनमा म कहाँ चाहिँ के भइरहेको रहेछु भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। मत्तीको किताब 16 अध्यायमा को 20 अनि 21-22 तीनटा पदलाई हेर्नुहोस्। अनि त्यो चाहिँ तपाईँले यहाँ लुकाको किताब 22:31 लेखिराख्नुहोस्। किन चाहिँ भन्यो, कुन कुराको लागि चाहिँ शैतानले डिमान्ड गर्यो, कुन कुराको लागि पत्रुसलाई डिमान्ड गर्यो भन्ने कुरालाई चाहिँ हामी यहाँ हेर्छौँ। यसो भनेर लेखेको छ, तब उहाँले ख्रिस्ट यही हो भनेर कुनै मानिसलाई नभन्नु भन्ने चेलाहरूलाई कडा आज्ञा दिनुभयो। 21 पदमा, त्यस बेलादेखि येशूले आफ्नो चेलाहरूलाई देखाउन लाग्नुभयो कि उहाँलाई कसरी यरुशलेममा जानु र बुढा प्रधान र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै शासना भोग्नु र मारिनु र तेस्रो दिनमा बौरनु आवश्यक छ। तर पत्रुसले उहाँलाई एकातिर लागेर जिद्दी गर्न र उहाँलाई हप्काउन लागे, परमेश्वरको कृपा रहोस् प्रभु, यस्तो कुरा तपाईँमाथि कदापि परिआउने छैन। तब प्रभुले पत्रुसलाई के भनेर सम्बोधन गरेको छ हेर्नुहोस् त। त्यहाँ के भनेको छ, तब उहाँले पत्रुसतिर फर्केर भन्नुभयो, ए शैतान मेरो सामनेबाट हटिजा। पत्रुसले भनेको थियो हजुर, ऊ भित्र भएको विचक्राफ्ट स्पिरिटलाई भनेको थियो। थुप्रो जना मान्छेले नि विचक्राफ्ट स्पिरिटलाई चलाउँछ। पत्रुसलाई के लागिरहेको थियो, उसले भनेको कुरा चाहिँ सही हो जस्तो लागिरहेको थियो। उसले परमेश्वरको राज्यलाई के गर्नु खोज्दै थियो, कन्ट्रोल गर्नु खोज्दै थियो। कुनै पनि रङ इमोसनले हामीले परमेश्वरको राज्यलाई नि कन्ट्रोल गर्न खोज्छौँ नि, त्यो चाहिँ स्पिरिट अफ विचक्राफ्ट हो। त्यो देखिन्छ नि हामी आफै स्वतन्त्र हुनुपर्छ है। किनभने हामीले छोड्नु चाहेन भने चाहिँ प्रभुले त अब के भन्नुहुँदैछ पत्रुसलाई, शैतानले त तिमीलाई के गर्नु खोज्दैछ, निफर्न खोज्दैछ। एउटा भुजलाई निफर्ने जस्तै, एउटा साफलाई निफर्ने जस्तै तिमीलाई निफर्न माग्दैछ। तर मैले तिम्रो लागि के गर्ने, प्रार्थना गरेको छु। सो हामीलाई पनि नि प्रभु यीशु ख्रीष्टले यति बेला बसिकन पिताको दाहिने हातपट्टि रोमीको किताब 8:34 पद अनुसार हाम्रो लागि के प्रार्थना गर्नुहुँदैछ। हाम्रो यस्तै स्वभावहरू, जुन चाहिँ स्वभावले चाहिँ हामीले परमेश्वरको राज्यलाई बाधा पुर्याइरहेको हुन्छ। एउटा मान्छेको जीवनमा नि विचक्राफ्ट स्पिरिट जब आउँछ नि, त्यो मान्छेलाई कन्ट्रोल गर्न साह्रो पर्छ। किनभने ऊ कन्ट्रोलमै रहँदैन, उसको मूर्खतालाई नि उसले सही सम्झिरहेको हुन्छ। परमेश्वरको राज्यको महत्व के हो, परमेश्वरको समयको महत्व के हो, त्यो कुरालाई बुझ्दैन, ऋतुलाई बुझ्दैन उसले। तर उसको मूर्खता, उसको घमण्ड, उसको विचारापन, उसको एकदमै रिसापन त्यसलाई अगाडि लिएर आउँछ। पत्रुसलाई हामीले हेऱ्यो भने पत्रुस त मेहनती मान्छे थियो। पत्रुसलाई हेऱ्यो भने ही वाज अ भेरी हार्ड वर्किङ म्यान, परिश्रम गर्थ्यो, प्रभुसँग भित्र बस्थ्यो, इनर सर्कलमा बसिरहन्थ्यो, परिश्रम थियो। तर त्यो सबैको बिचमा पनि पत्रुस केले कन्ट्रोल भइरहेको थियो, विचक्राफ्ट स्पिरिटले। त्यो चाहिँ भयानक हो। हाम्रोमा कतिवटा ठाउँमा बदलिन नचाहने कुराहरू। परमेश्वरको राज्य भन्दाखेरि पनि हाम्रो घमण्डलाई, इगोलाई लाग्यो नि, इगोलाई लागेपछि उसले परमेश्वरको कुरालाई डिस्टर्ब गर्न थाल्छ त्यहाँदेखि। अनि त बाइबलले हामीलाई के भनेको छ, घाम डुब्नुभन्दा पहिला नै तिम्रो आफ्नो घमण्डलाई के गर, त्यहाँ के हाल भनेको छ। किन रिस उठ्दैन मान्छेलाई, रिस उठ्छ नि है। तर कतिजना चाहिँ यस्तो इगोइस्टिक हुन्छ, परमेश्वरको पवित्र कुराहरूसँग पनि ट्याम्पर गर्न थाल्छ। अनि शैतान के भयो, अब एउटा मान्छेलाई विचक्राफ्ट स्पिरिटले सताउन थालेपछि त के भयो, त्यो हाउस के भयो, डिभाइडेड भयो। यीशु ख्रीष्टको चेलाहरूको बिचमा यो प्रब्लम चाहिँ हेर्ने चाहिँ अरू शैतानले चाहिँ कहिले पनि डिमान्ड गरेन। यो कुरा त प्रभुले हाम्रो हिसाबले कसलाई भन्नुपर्ने थियो,
योदा स्कृतिलाई भन्नुपर्ने थियो नि, योदा स्कृति चोर्दै थियो नि, तर प्रभुले योदा स्कृतिलाई के अफर गर्नुभयो? प्रभुको शरीर र रगतलाई अफर गर्नुभयो। तर पत्रुसलाई चाहिँ प्रभुले भन्न सक्नुभयो, किनभने पत्रुसले त्यो कुरालाई बुझ्थ्यो। स्टिल ओपन, ऊ अझै पनि खुल्ला थियो प्रभुको कुरा सुन्नको लागि, सिक्नको लागि। तर यहुदा स्कृतिले चाहिँ त्यसलाई पनि पार गरिसकेको थियो। He was not ready to listen. So यो एउटा विचक्राफ्ट स्पिरिट भित्र हामी बसिरह्यो भने चाहिँ एक दिन एउटा यस्तो ठाउँमा पुग्छौँ जहाँ हामी प्रभुको कुरालाई सुन्नलाई हामी छोड्छौँ। त्यहाँदेखि we will not listen. त्यहाँदेखि हामी केसमा बाँच्छौँ? आफ्नै फल्स ह्युमिलिटीमा बाँच्छौँ। आफै भित्र म सही छु भन्ने एउटा एंगलमा बाँच्छ। सो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ योर एडभर्सरी, शैतानको काम हो। शैतानको काम हो म घट्नु अनि प्रभु बढ्नु आवश्यक छ। यूहन्नाले त्यो कुरालाई बुझेको थियो। यूहन्नालाई पनि चित्त दुखेको थियो। तर प्रभुले के भन्नुभयो? यूहन्नालाई एकै लाइनको मात्रै एन्सर दिनुभयो, भनिदेऊ गएर प्रभुसँग चित्त नदुखाउनेहरू धन्यको। द्याट वाज इनफ। उसलाई त्यति भन्नु इनफ थियो। पत्रुसलाई त्यो भन्दा अलिकति बेसी भन्नु पर्यो। शैतानले चाहिँ तिमीलाई निफुन्न खोज्दैछ है भनेर भन्नु पर्यो। यो स्कृतिलाई चाहिँ प्रभुले आफ्नो शरीर र रगत दिनु पर्यो। हेर्नुहोस्, तीनजना मान्छेसँग नि प्रभुले ट्रिटमेन्ट गरेको हेर्नुहोस्। हामी पनि धेरैपल्ट के हुन्छ कि चाहिँ विचक्राफ्ट स्पिरिटलाई हामीलाई टेक ओभर गर्न थाल्यो भने चाहिँ हामी प्रभुको कुरालाई केही जस्तो पनि मान्न छोड्छ। त्यहाँदेखि चाहिँ केही जस्तो पनि के गर्दै थियो? चोर्दै थियो। आज अलिकति चोर्यो, भोलि अलिकति चोर्यो, पर्सि अलिकति चोर्यो। उसलाई के लाग्यो? ए प्रभुलाई केही थाहा छैन रहेछ। ए प्रभु सत्य हो भने त प्रभुले जान्नु पर्ने थियो। हरेकपल्ट मान्छेहरूको रियाक्सन चाहिँ प्रभुलाई लिइकन त्यस्तै हुन्थ्यो, त्यस्तै हुन्थ्यो है। साँच्चीकै प्रभु हो भने चाहिँ कस्तो यो स्त्री को प्रभुलाई छुने, त्यो तिमी नचिनेको? साँच्चीकै प्रभु हो भने चाहिँ यस्तो कर उठाउनेहरूसँग बसेको? सो के भइरहेको थियो? मान्छेको स्ट्यान्डर्ड चलाउन थाल्छ है, मान्छेको स्तरहरू चलाउन थाल्छ। तर परमेश्वरले चाहिँ कहिले पनि मान्छेको स्तरलाई चलाउनु हुन्न। त यहाँ हामीले देख्दैछौँ तीनजना व्यक्तिको भने मैले तपाईँलाई एउटा यूहन्नालाई चित्त दुखेको थियो है, पत्रुसलाई प्रभुले सिधा हप्काउनु भयो। अनि अर्को चाहिँ को थियो? यहुदा स्कृति, जो चाहिँ he was not open to rebuke. उसलाई हप्काउँदाखेरि सुन्ने नै थिएन। ऊ he had made up his mind. विनाशको पुत्र हुनको लागि चाहिँ उसले निर्णय गरिसकेको थियो। छोराछोरीहरूले पनि त्यस्तै बेहोरा देखाउँछ, कोही कोही बेला त्यस्तै बेहोरा देखाउँछ। आज आमा बाउलाई आदर मान भनेको त कता हो? आदर मान गर्नुपर्छ। कसैसँग पनि आदर मान गर्दैन, कसैसँग पनि। तर उसलाई चाहिँ सबैले गर्नुपर्ने हुन्छ। फेरि हेरे त्यो चाहिँ शैतानको डिसेप्सन हो। मलाकीको किताब 1 अध्यायको 6 पद हिजो हामी पढ्दै थियौँ हाम्रो पर्सनल डिभोसनमा। प्रभुले भन्नुभएको छ, तिमीले मलाई बाउ भन्छ भने बाउको आदर खै, तिमीले मलाई मालिक भन्छ भने मालिकको भइ खै भनेको छ। दुईवटा सोध्नु भएको छ प्रभुले। हामी के भन्छ नि, हे पिता, खै प्रभुलाई गरेको आदर। हे मालिक भन्छ, खै मालिकको भइ। त के भयो? जब पनि एउटा मान्छे विचक्राफ्ट स्पिरिटले सताइन्छ। सो विचक्राफ्ट स्पिरिट चाहिँ नि शैतानले हाम्रो जीवनमा ल्याउनुको लागि यत्रो के भरे एउटा फलाम एउटा क्रिस्टल बल लिएर आउनु पर्दैन, हड्डीहरू लिएर आउनु पर्दैन, कुड्डीहरू लिएर आउनु पर्दैन। त्यो विचक्राफ्ट स्पिरिट चाहिँ नि हामी भित्रको सेल्फ राइटियसनेस, सेल्फ प्राइड, आई नो एभ्रिथिङ भन्ने एटिट्युडको साथमा यहाँ पत्रुसलाई सताइरहेको थियो। प्रभुले सिधै भनिदिनु भयो, ए शैतान के गर, मेरो सामनेबाट हटिजा। त्यो चाहिँ कसलाई भनेको थियो? पत्रुसलाई होइन, पत्रुस भित्र भएको विचक्राफ्ट स्पिरिटलाई अथवा शैतानलाई
भनिरहेको प्रभु यीशु ख्रीष्टसँग बस्दा जुन चाहिँ पत्रुसले चाहिँ प्रभुको रूप परिवर्तन देखिरहेको छ, जुन चाहिँ पत्रुसले चाहिँ अहिले भर्खर नै भनेको केही मिनट अगाडि कि तपाईँ चाहिँ परमेश्वरको ख्रीष्ट हुनुहुन्छ, यु आर द क्राइस्ट, तपाईँ चाहिँ रिडिमर हुनुहुन्छ। र चोरको साझेदार नि त्यसरी पनि मान्छे बनिन्छ, त्यसरी बनिन्छ। सो हामीलाई लाग्छ नि कोही कोही बेला हो हामीले यत्रो प्रार्थना गर्छौँ, हाम्रो बिहान उठेकोदेखि राति आँखा बन्द नभइदिएछौँ, प्रार्थना प्रार्थना प्रार्थना, आराधना आराधना, वचन वचन वचन। त्यस्तै सिचुएसनमा थियो, उनीहरू पनि वचनसँग हिँड्दै थियो, वचनसँग खाँदै थियो, वचनसँग बस्दै थियो, वचनसँग सुत्दै थियो, तरै भए तापनि यो प्रब्लम थियो। आज बिहान नि यो कुरालाई म एड्रेस गर्न चाहन्छु मेरो आफ्नो जीवनमा पहिला त, अनि हामी सबैजना सुन्नेहरूको जीवनमा। हामीभित्र चाहिँ कुन चाहिँ विचक्राफ्ट स्पिरिट छ, जुन चाहिँ मन्त्रतन्त्रको आत्मा छ, जुन चाहिँ मन्त्रतन्त्रको आत्माले चाहिँ हामीले परमेश्वरको तेज रफ्तारसँग बढ्दै गरेको राज्यलाई रोक्ने कोसिस गर्दैछौँ। प्रभुले भन्नुभयो, ए शैतान मेरो सामनेबाट हो, तँ मेरो निम्ति ठेस लाग्ने कारण रहेछस्, त्यो चाहिँ मेरो निम्ति बाधा हो। प्रभुले भन्नुभयो, किनकि त्यो परमेश्वरको होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। त्यहाँदेखि के हुन्छ भने नि यो विचक्राफ्टको स्पिरिट, मन्त्रतन्त्रको आत्माले सताउन थाल्यो चाहिँ हामी मान्छेलाई खोज्न थाल्छौँ जसले हाम्रो कुरासँग एग्री गर्छ, मान्छेको थट्सहरू। त्यहाँदेखि हामीलाई प्रभुको गीत मन पर्दैन, त्यहाँदेखि त के हुन्छ, त्यहाँदेखि त उसलाई त एकदम मुभी पो हेर्नु मनपर्छ, त्यहाँदेखि त उसलाई जोक्स पो पढ्नु मनपर्छ, ठट्टा गर्नु पो मनपर्छ। किन? त्यो स्पिरिट नै त्यस्तै हो, त्यो स्पिरिट नै त्यस्तो हो। टेक योर सेल्फ अ ब्रेक, आफैलाई ब्रेक देऊ, एकछिन यो मुभी हेर, एकछिन यो जोक्स सुन, एकछिन यो हाँसउठ्दो कुराहरू सुन, तिमीलाई मजा आउँछ। हो, तिमीलाई के भयो, अझै गहिरो तानेर लाँदैछ त्यसले। प्रभुले भन्नुभयो, तँ चाहिँ मेरो निम्ति बाधा होस्, तँ चाहिँ मेरो निम्ति बाधा होस्। परमेश्वरको राज्य चाहिँ तेज रफ्तार त प्रभुले नि पत्रुसलाई त्यति बेला, पत्रुस यहाँ आउँदा एकछिन तिमीसँग पर्सनली कुरा गर्छु भन्नु भएन। त्यो स्पिरिटलाई प्रभुले के गर्नुभयो, त्यति बेला नै डिल गरिहाल्नु भयो, रिब्युक गरिहाल्नु भयो। अब हामी चाहिँ के हुन्छ भने नि त्यो विचक्राफ्टको स्पिरिटलाई देखिकन हामी अत्तालिन्छौँ, हामी डराउँछौँ, सक्दैनौँ हामी रिब्युक गर्नु कोही कोही बेला। किनभने त्यो स्पिरिटले बोकेर मान्छे बसेको मान्छेले एउटा काम गरिरहेको छ, अनि मैले त्यसलाई रिभ्यू गरेँ भने, त्यसलाई मैले भने, त्यसलाई मैले घरिघरि उसको करेक्सन देखाएँ भने चाहिँ त्यसले अहिले मलाई दग्दी दिन्छ। सो विचक्राफ्ट स्पिरिट नै त्यस्तो हो, त्यसले हाम्रो मनमा के रोक्छ, फियर रोक्छ। तर प्रभु यीशु ख्रीष्टले डराउनु भएन, प्रभु यीशु ख्रीष्टले सिधा भन्नुभयो। अन्त त बाइबलमा लेखेको छ, गुप्त प्रेम भन्दा चाहिँ खुल्लम खुल्ला हकी असल हो, एन्ड ओपन रिब्युक is better than a secret love. ओपन रिब्युक हाम्रो जीवनमा नि ओपन रिब्युक छैन, हाम्रो जीवनमा ओपन रिब्युक लिनु सक्ने हाम्रोमा क्षमता छैन, हाम्रोमा भन्नु सक्ने साहस नभएको कारणले गर्दाखेरि चाहिँ बीचमा कसले गेम खेल्दैछ, शैतानले गेम खेल्दैछ। किनभने एउटाकोमा लिनु सक्ने नम्रता छैन, अर्कोमा भन्नु सक्ने आँट नै छैन, लिनु सक्ने नम्रतै छैन एउटाकोमा, अर्कोमा भन्न सक्ने आँट नै छैन। तर त्यो चाहिँ एडभर्सरी, याद राख्नुहोस्। तपाईँ होइन, त्यो पत्रुस नराम्रो थिएन, तर पत्रुसभित्र भएको कन्ट्रोलिङ स्पिरिट चाहिँ के थियो, गलत थियो। विचक्राफ्ट स्पिरिट चाहिँ के थियो, गलत थियो। आज कतिपल्ट हामी त्यसमा अपरेट भएको छौँ कि छैनौँ? भएको छ नि, म तपाईँलाई भन्न सक्छु, म भएको छु कतिपल्ट। त्यसलाई चाहिँ प्रभुले आज हाम्रो लागि प्रार्थना गरिदिनु हुँदैछ, पिताको दाहिने हातपट्टि बसिकन। अनि म जब प्रभुको टेबलमा आउँछु अनि त्यो कुरालाई म मानिलिन्छु अनि म छोडिदिन्छु, बाइबलमा भनेको छ त्यसले चाहिँ के पाउँछ, कृपा दृष्टि पाउँछ भनेको छ। तर यदि हामीले त्यसलाई मानिलिँदैनौँ, आजको बिहान वचन सुन्यो नि हामीले, यो वचनलाई सुनेपछि चाहिँ हामीले भन्नुपर्छ आफैलाई, हट मेरो जीवनबाट, हट विचक्राफ्ट स्पिरिट, तँ बस्नु पाउँदैनस् परमेश्वरको राज्यमा, तँ बाधा हुनु पाउँदैनस्,
हामीले त्यो भन्छौँ नि, त्यहाँदेखि के हुन्छ, हामी आफै स्वतन्त्र हुन्छौँ, किल निस्केको हुन्छ भित्रबाट। पिलो फुटाएको जस्तै हुन्छ, पिलोको आँखा निकालेको जस्तै हो। पिलो निचोर्नु त निचोरे, तर आँखै निकालिन के हुन्छ, फेरि अर्को ठाउँमा देखा पर्छ नि है। सो के भयो, निचोरिनु त निचोर्यो, तर अब के भयो, निचोरिनु त निचोर्यो, तर अब त्यसको आँखै निस्केन। यसैमा भनेको छ नि, तिमीहरूको घाउ निचोरेकै छैन भनेको छ नि होइन। तिमीहरूको घाउ निचोरेको छैन, तिमीहरू त के छौ, शिरदेखि लिएर पैतालासम्म घाउरे नै घाउरे छ भनेर लेखेको छ। त्यो वचन पढौँ त हामी लास्ट 1:5 अनि 6 पदमा हामी यहाँ कुरा त्यसलाई पढ्छौँ। त्यहाँ के भन्ने छ, तिमीहरू किन अझै पिटिन्छौ र किन झन् बागी बनिरहन्छौ। सारा शिर दुखेको छ, सारा हृदय हैरान भएको छ, शिरदेखि लिएर पैतालासम्म नि चोट नभएको केही कहीँ छैन। चोटै चोट, कोर्राका डामहरू र सडेका घाउहरू मात्र छन्, कि न त निचोरिएका छन्, न त बाँधिएका छन्, न त तेलले नरम बनाएका छन्। यस्तै नै भइरहेको हुन्छ हामी। किन भन्दाखेरि चाहिँ हामीले कम्प्लिट ट्रिटमेन्ट लाउनै दिँदैनौँ। हामी यस्तो रेजिस्ट गर्छौँ, हामीले गरेको होइन, तर केले गर्दैछ, त्यो मन्त्रतन्त्रको आत्माले चाहिँ के गर्दैछ, त्यसलाई हुनु नै दिँदैन त्यो मान्छेलाई। सधैँ नै त्यो मान्छे कस्तो छ, त्यो चाहिँ के छ, भ्रष्ट भएको छ है, पिटिएको मात्रै छ, बाल्की मात्रै बनिरहेको छ, सारा शिर दुखिरहेको छ, हृदय हैरान भएको छ, शिरदेखि लिएर पैतालासम्म नै चोट नभएको कहीँ छैन, चोटै चोट छ, कोर्राका डामहरू छन्, तर पनि के भएको छ, सडेका घाउहरू मात्रै छन्। त्यो न त निचोरिएका छन्, न त बाँधिएका छन्, न त नरम बनाएका छन्। सो के भयो, अफेन्स मात्रै लिन्छ उसले। मित्रको चोट चाहिँ खासमा केसको लागि थियो, सुधारको लागि थियो नि त। अफेन्स मात्रै लियो उसले, त्यो घाउलाई निचोरिनु पनि दिएन, बाँधिनु पनि दिएन, त्यसले नम्र बनाउनु पनि दिएन। यो कुरालाई आज बिहान हामी याद राखौँ। पत्रुस नि उसकोमा इस्यु थियो, यु आर सफरिङ, अन्त त पत्रुसले नै त्यही कुरा लेख्यो। पत्रुसले नै लेखेको होइन, सचेत रहो, जागर हो, तिम्रो विरोधी शैतान कसलाई भेटौ र निलिहालौँ भनेको एउटा गर्जनी सिंह जस्तै हिँडिरहेको छ। उसको आफ्नै अर्को ठाउँमा भनेको छ नि, यो कुरा चाहिँ हामीले मैले त्यतिकै भनेको होइन, सुनेको भरमा होइन, यो कुरा चाहिँ मैले देखेको छु भनेर भनेको छ नि दोस्रो पत्रुसमा। सुनेको भरहरूमा होइन, तर मैले देखेको, मैले अनुभव गरेको, उहाँको रूप परिवर्तन हुँदाखेरि म डाँडामै थिएँ भनेर उसले भनेको छ। यो कुरा उसले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्यो। अनि पवित्र आत्माले उसलाई भन्नुभयो, लु पत्रुस तैँले के बुझेको छस्, लेख्नु थाल, म तँलाई शब्द दिन्छु। किनभने परमेश्वरको वचन त हरेक कुरा मान्छेले आफ्नो तर्फबाट बोल्दैन थियो, तर आत्माले जस्तो प्रेरणा दिनुहुन्थ्यो त्यो प्रेरणा अनुसार यो लेख्दै गर्दाखेरि पत्रुसले आफ्नै जीवनलाई प्रभु यीशु ख्रीष्टले हप्काउनु भएको, उसको जीवनमा आएको गर्जनी सिंह, यो सबै कुरालाई उसले आफै देखेको पनि थियो, तर उसले त्यति बेला त बुझेको थिएन। तर अब त्यहाँ पर पुगेर चाहिँ उसले त्यो कुरालाई बुझ्न थालिसकेको थियो। किनभने जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले सम्पूर्ण सत्यतामा हामीलाई अगुवाई गर्नुहुन्छ। र हाम्रो लागि चाहिँ आज हामी किन उत्तम समयमा छौँ भन्दाखेरि चाहिँ, किनभने हामीले त्यो सबै कुरालाई स्टार्टिङदेखि लिएर एन्डसम्म नै हामीले देख्न सक्छौँ। पत्रुसको जीवनलाई लिएर हामीले आज पत्रुसको जीवनको घटना, कति वर्ष लामोको घटनालाई अहिले हामीले कति मिनटमा हेर्यौँ, विदिन द स्प्यान अफ 5 to 10 मिनट्समा हामीले हेर्यौँ र त्यहाँभित्र भएको कुरालाई हेर्यौँ। आज हाम्रो जीवनमा जुन घाउहरूलाई हामीले निचोर्न दिएको छैनौँ, जुन घाउहरूलाई हामीले बाँधिन दिएको छैनौँ, जुन घाउमा हामीले मलहम लाग्न दिएका छैनौँ नि, निचोरौँ, त्यो चाहिँ नि विचक्राफ्ट स्पिरिटले हामी कन्ट्रोल गरिरहेछ। सो प्रभुसँग पश्चाताप गरौँ अनि पश्चाताप लायकको हामी फल पनि फलाउँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशीष दिनुभएको होस्। आमेन।